जय विश्व सबैलाई। जय मसी अङ्कल। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु यो समयको लागि अनि हाम्रो कलवरी युथ सबैलाई अनि हाम्रो नरेश सर अनि हाम्रो एकेन्द्र भाइ ज्योति बहिनी जसले मलाई यो तपाईँहरूको अगाडि यसरी वचनबाट सेवा गर्ने अवसर दिनुभयो है। यो समयमा टाढा भए पनि यो टेक्नोलोजीले है सही सदुपयोग गर्ने मौका पनि परमेश्वरले दिनुभयो र त्यो हामीले त्यसको सही सदुपयोग गर्ने अभ्यास पनि गरिरहेका छौँ र मलाई लाग्छ यो अहिलेको यो अवस्थाले नै हामी कतिपय हाम्रो पास्टर अगुवाहरूलाई बाध्यताले भए पनि यसमा अगाडि आउने बोल्ने अनि के बोल्ने के नबोल्ने पनि अब छाटकाट हुँदै जानेछ, किनभने मण्डलीमा बोलेको जस्तै होइन, सबैले सुन्छन्। यसले चाहिँ हामीलाई अलिकति पास्टर अगुवा लिडरहरूलाई अपग्रेड गर्न पनि मद्दत मिलेको छ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र म अहिले तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। एफिसीको पुस्तकबाट बाँड्न चाहन्छु। एफिसी 1 अध्यायबाट चाहिँ म तपाईँहरूको अगाडि बाँड्न चाहन्छु, जुन कुरा हामी सबैको लागि हाम्रो व्यक्तिगत जीवनमा विशेष गरी हामी प्रत्येकको व्यक्तिगत जीवनमा यो आजको यो वचनले चाहिँ निकै मद्दत पुर्याउनेछ भनेर मैले विश्वास गर्छु। किनकि मैले पनि जब यो एफिसी 1 अध्यायको प्रार्थनालाई जब घरिघरि अध्ययन गरेँ, पढेँ अनि त्यो कुराले चाहिँ मेरो जीवनमा चाहिँ धेरै परिवर्तन ल्याएको छ र परमेश्वरको वचनको बुझाइमा विशेष गरी, किनभने एफिसीको पुस्तक 1 अध्यायको 15 पददेखि तपाईँले हेर्नुभयो भने यहाँनिर प्रार्थनाको बारेमा बताएको छ। 23 पदसम्मै एफिसीको पुस्तकमा दुईवटा प्रार्थना छन्, एउटा 1 अध्यायमा छ, एउटा 3 अध्यायमा छ। यो दुईटै प्रार्थनालाई तपाईँहरूले व्यक्तिगत रूपमा दिनदिनै यसलाई अध्ययन गरिराख्नु भयो भने र त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत म भन्ने शब्द त्यसलाई राखेर जब तपाईँले त्यसलाई पढ्नुहुन्छ भने अझै हामी त्योबाट परमेश्वरको वास्तविक कुरा के हो त, त्यो कुरालाई हाम्रो लागि के हो त्यसलाई बुझ्न सक्छ। आज विशेष गरी तपाईँहरूको अगाडि यो तपाईँले आफ्नो व्यक्तिगत प्रार्थनामा चाहिँ सबैको हेर्न सक्नुहुन्छ, तर म विशेष गरी 17 र 18 पदलाई तपाईँहरूको अगाडि आज राख्न चाहन्छु, किनभने सबै व्याख्या गर्दा अझै समय लाग्छ। र यहाँ लेखेको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के होस् तिमीहरूले जान्न सक। र म परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छु र तपाईँहरूलाई होइन, तपाईँ कलवरी युथका सम्पूर्ण लिडरहरूलाई धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर दाजुलाई पनि, जसले हामीलाई होइन आज म जहाँ छु त्यहाँ पुग्नको लागि उहाँले नै मलाई त्यो प्रकारको गाइडेन्स दिनुभयो होइन। परमेश्वरको वचनमा वृद्धि हुनको लागि वचनबाट अनि व्यवहारबाट होइन विभिन्न कुराले हामीले एक अर्कालाई सिकाउने भनेको एउटा वचनबाट शिक्षा दिन्छ, एउटा जीवनबाट। उहाँले सम्पूर्ण कुराबाट त्यो प्रकारले परमेश्वरको वचनप्रति अगाडि बढ्नको लागि मद्दत गर्नुभयो र गाइडेन्स गर्नुभयो। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र म यहाँ विशेष गरी तपाईँहरूको अगाडि यो इन्फर्मेसन नलेज र रेभलेसन नलेज होइन, इन्फर्मेसन हामीले इन्फर्मेसन जानकारी विभिन्न ठाउँबाट लिन सक्छौँ, जस्तै अहिले नेटहरूबाट पनि हामीले इन्फर्मेसन भनौँ विभिन्न कुराबाट हामीले इन्फर्मेसन लिन सक्छौँ। तर रेभलेसन चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ। एकजना व्यक्तिले भनेका छन्, इन्फर्मेसन इफेक्ट्स योर माइन्ड, रेभलेसन इफेक्ट्स योर हार्ट एन्ड योर भोइस भनेको है। इन्फर्मेसनले हाम्रो दिमागलाई असर गर्छ। हामी यति ज्ञानी रहेछ, यो मान्छे यति ज्ञान हासिल गरेको रहेछ, यति पढेको रहेछ भन्ने कुराहरू, दिमागी कुराहरू दिमागलाई यसले छुन्छ अथवा दर्शाउँछ भने रेभलेसन नलेज भनौँ न, परमेश्वरबाटको त्यो प्रकाशको ज्ञानले हाम्रो हृदयलाई छुन्छ होइन, हाम्रो हृदयलाई छुन्छ। अनि त्यो हृदयलाई छोएपछि त्यो मुखबाट निस्किन्छ, हृदयबाट निस्किन्छ। त्यसैले
रोमीको पुस्तकको 10 अध्यायमा भनेको चाहिँ तिम्रो हृदयको विश्वास र मुखको स्वीकारले तिम्रो उद्धार भएको छ। तपाईँ र मेरो उद्धार पनि हामीले हृदयमा विश्वास गर्यो, मुखले स्वीकार गर्यो। त्यसैले परमेश्वरबाटको जुन प्रकाश आउँछ अनि परमेश्वरको प्रकाशको ज्ञानले हाम्रो हृदयलाई छुन्छ। परमेश्वरको वचन हामी बुझ्न सक्छौँ। जस्तै हामीले धेरैलाई सुसमाचारहरू सुनाइरहेका छौँ अनि हामीसँग सुन्ने व्यक्तिहरू त धेरै थिए, तर परमेश्वरको आत्माले जब हामीलाई छुन्छ अनि हाम्रो हृदयमा जब हामीले त्यो विश्वास गर्छौँ, त्यसपछि हो मैले हृदयमा विश्वास गरेको कुरा म मेरो मुखले स्वीकार गर्छु। अनि जब हामीले ख्रीष्ट येशू नै मेरो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरेर मुखले स्वीकार गर्छौँ भने त्यो नै हामीले उद्धार पाएको। त्यसैले इन्फर्मेसनले हाम्रो दिमागलाई चाहिँ असर गर्छ, धेरै छुन्छ। तर इन्फर्मेसन हामीलाई चाहिन्छ, नचाहिने भनेको होइन। इन्फर्मेसन चाहिन्छ। बाहिर कुरा यो अहिले जुन टेक्नोलोजी हामीले चलाइरहेका छौँ यसको बारेमा इन्फर्मेसन हामीलाई जानकारी नभएको भने हामीले अहिले चलाउन सक्दैनौँ। म अहिले अमेरिकामा छु, तपाईँ धनगढीमा हुनुहुन्छ, कोही यो पाल्पाबाट पनि हेर्दैछन्। त्यो इन्फर्मेसन भएको हुनाले हामीले सक्यौँ होइन। तर यतिले मात्र पुग्दैन। तर परमेश्वरको वचनको गहिराइमा जानको लागि परमेश्वरको वचनको ज्ञान हुन चाहिँ जरुरी छ। त्यसैले पावलले यहाँनिर प्रार्थना गरेको छ। पावलको बारेमा हामीलाई थाहा छ कि उनी एकदमै ज्ञानी व्यक्ति थिए, धेरै पढेको व्यक्ति थिए, एकदमै ठुलो भनौँ त्यति बेलाको गमलियल भन्ने शिक्षक होइन, एकदमै नाम चलेको शिक्षकको अधीनमा बसेर उनी पढेका थिए। अनि सबै विभिन्न इन्फर्मेसन उनलाई धेरै थियो, ज्ञान भनौँ त्यो। तर जब उनले प्रभु येशू ख्रीष्टमा जब उनी आए अथवा प्रभु येशू ख्रीष्टसँगको जम्का भेटद्वारा उनको जीवन जब परिवर्तन भयो, त्यसपछि उनले विचार गरे मैले यति ज्ञान हासिल गर्दाखेरि पनि परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूलाई त मैले खेदो गरिरहेको थिएँ होइन, उनीहरूलाई चाहिँ मार्न खोज्दै थिएँ। तर परमेश्वरबाटको जब प्रकाश उसले पाउँछ, प्रकाशको ज्ञान जब उसले पाउँछ, त्यसपछि उसले थाहा गर्छ हो अब चाहिँ परमेश्वरको विषयको ज्ञानमा चाहिँ अगाडि बढ्न जरुरी छ। म यति धेरै पढेको व्यक्तिलाई त परमेश्वरको वचन बुझ्नु गाह्रो भयो भने अहिलेको व्यक्ति अरूहरूलाई झन् कति गाह्रो होला भनेर उनले त्यो विचार गरेर एफिसीको मण्डलीलाई चाहिँ यहाँनिर यो लेखेका छन् कि उनले के भन्छन्, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न भनेको छ है। यहाँनिर 16 पदमा म कहिले पनि थामिन्न अनि म प्रार्थना गरिरहन्छु भनेको छ। यहाँनिर गरिरहन्छु, म तिमीहरूको लागि प्रार्थना गर्छु मात्र भन्नु भने एकचोटि होइन। किनभने यो परमेश्वरबाटको प्रकाश आउने कुराहरू एकचोटिले हुँदैन, घरिघरि भनिराख्नुपर्छ। हामीले पनि परमेश्वरको वचन सुनिराख्नु जरुरी छ, सुनिराख्नु। त्यस्तै अरूहरूलाई पनि भनिराख्दाखेरि त्यसले विश्वास हुन्छ। किनभने विश्वास सुनाइद्वारा हुन्छ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा हुन्छ। त्यसैले पावलले के भन्छ भने यहाँनिर कि म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषय ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। यो परमेश्वरबाट नै आउने कुरा हो। तर हामी प्रार्थना गर्छौँ होइन। यहाँनिर उसले भन्यो म तिमीहरूको लागि निरन्तर प्रार्थना गर्छु भनेको छ। त्यो नपाउन्जेलसम्म म निरन्तर प्रार्थना गर्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो। परमेश्वरको विषयको ज्ञान, हामीलाई परमेश्वरको विषयको ज्ञान अथवा वचनहरू हामीले याद गरेको, जस्तै सन्डे स्कुलको नानीहरूले धेरै वचनहरू पनि वचन याद गरेका हुन्छन् होइन। उनीहरूले त्यो याद मात्र गरेका हुन्छन्, त्यसको अर्थ बुझ्नलाई उनीहरूलाई समय लाग्छ होइन, याद मात्र गर्दैछन् होइन, याद गर्ने कुराहरू। त्यस्तै प्रकारले कतिचोटि हामीले परमेश्वरको वचनहरू प्रतिज्ञाहरू याद गरेका होला, धेरै वचन सुनेको कारणले त्यो पदहरू याद चाहिँ गरेका छौँ, तर त्यो याद गरेकोले मात्र पुग्दैन। उहाँको विषयको ज्ञानले मात्र भएन होइन। बाइबलमा 66वटा पुस्तक छन् होइन, नयाँ करार पुरानो करार, यो सबै कुराहरू यो ज्ञान मात्र भएर भएन। तर यहाँनिर उनले के भन्छन्, परमेश्वरको विषयको ज्ञानमा उहाँले तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिउन्। बुद्धि अनि प्रकाशको आत्मा, ज्ञान एउटा कुरा हो, त्यसमा बुद्धि आउन जरुरी छ। बुद्धिले ज्ञानलाई सही प्रकारले प्रयोग गर्नलाई मद्दत गर्छ। हामीसँग क्षमता छ, हामीले ज्ञान आर्जन गरेका छौँ, तर परमेश्वरबाटको बुद्धिले जब बुद्धि आउँछ त्यो बुद्धिले चाहिँ त्यो ज्ञानलाई सही प्रकारले प्रयोग गर्नलाई मद्दत गर्छ होइन। एउटा हतियार, एउटा चक्कु छ भने त्यसलाई अब ज्ञान छैन भने नराम्रो प्रकारले पनि प्रयोग गर्नु, तर ज्ञान छ भने त्यसलाई ठिक प्रकारले होइन, हाम्रो सब्जी काट्नको लागि, हाम्रो खाना बनाउने त्यो अन्य कुराहरूको लागि भनौँ न, त्यो कुरातिर हामी प्रयोग गर्नु। त्यसैले ज्ञान हुन चाहिँ जरुरी छ। या पावलले त्यही कुरामा चाहिँ एकदमै जोड दिएको छ। प्रत्येक विश्वासीको लागि यो प्रार्थना चाहिँ
कुनै एक दुईजनाको लागि प्रत्येकको लागि, हामी विश्वास गर्ने प्रत्येकको लागि, पास्टर अगुवा हामी सबैको लागि उहाँको विषयको ज्ञानमा चाहिँ वृद्धि हुन एकदमै जरुरी छ। वृद्धि हुन जस्तै जब मोसासँगै भनौँ न यहोशू हिँडिरहेका थिए, मोसाबाट त्यो प्रकाश उनले पाएका थिए। भनौँ न यहोशूमा पनि त्यही आत्मा आएको थियो। त्यसैले हामी कस्तो व्यक्तिहरूसँग सङ्गत गर्छौँ त्यो कुरा हामीमा सर्छ होइन। जस्तो हाम्रो अगुवा, पास्टर, लिडरहरू, त्यसैले हामी लिडरहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै विचार गर्नु जरुरी। किनकि म जसरी जिउँदैछु त्यो मेरो लागि मात्र होइन, तर मलाई हेर्ने अरूहरूलाई पनि त्यसले असर पारिरहेको हुन्छ। जस्तै हामीले हाम्रो पास्टर दाजुबाट अनि हाम्रो चर्चको लिडरहरू, नानी मिसबाट, पास्टर भाउजूबाट जे कुराहरू सिक्यौँ होइन, उहाँले वचन मात्र प्रचार गर्नु भएन, तर परमेश्वरको राज्य विस्तार गर्नको लागि, विश्वासको हिँडाइ हिँड्नको लागि उहाँले कसरी जिउनु भयो, कसरी अप्ठ्यारो परिस्थितिमा उहाँले कसरी त्यो कुरालाई सामना गर्नुभयो होइन, त्यो कुराले हामीलाई चाहिँ यो भनौँ न त्यो मार्गमा हिँड्नलाई चाहिँ मद्दत गर्छ। त्यसैले हामी प्रभुमा अगाडि बढ्न चाहन्छौँ अथवा लिडर हुन चाहन्छौँ अथवा परमेश्वरको सेवा गर्न चाहन्छौँ भने परमेश्वरको विषयको ज्ञानको प्रकाश हुन चाहिँ हामीलाई एकदमै जरुरी छ, जसको लागि हामी बाइबल अध्ययनबाट पनि सक्छौँ, सङ्गतिबाट पनि सक्छौँ र हाम्रो पास्टर अगुवाहरूबाट पनि हामीले सिकिरहेका हुन्छौँ। त्यसैले हामी कस्तो व्यक्तिहरूसँग हिँड्छौँ, जस्तै मोसासँग यहोशू हिँडिरहेको हुनाले त्यो कुरा उसले प्राप्त गरेको छ। अरू व्यक्तिहरू पनि थिए, तर अरू कोही त्यत्तिकै भिडको लागि मात्र थिए होला पछ्याउने विभिन्न कुराहरू। जस्तै येशूलाई पछ्याउने पनि धेरै व्यक्तिहरू हुन्थे। कोही अब अचम्मको काम हेर्नको लागि उनीहरूले पछ्याइरहेका थिए, अनि खानको लागि पछ्याइरहेका थिए, तर उहाँलाई विशेष रूपले भित्रदेखि नै तपाईँ नै प्रभु हुनुहुन्छ भनेर पछ्याउने चाहिँ त्यहाँनिर हामी चेलाहरूलाई मात्र देख्छौँ होइन। त्यसैले हामी सहभागी मात्र हुने होइन, तर परमेश्वर जो हुनुहुन्छ उहाँ वास्तवमै को हुनुहुन्छ त्यो कुरा बुझ्नलाई चाहिँ हामीलाई एकदमै जरुरी छ। अनि हामी कतिचोटि परमेश्वरको वचनमा हामी चाहिँ भनौँ न समर्पित हुनुपर्छ, डेडिकेसन भनौँ न, पुरा डेडिकेट हुनुपर्छ भन्छौँ, तर हामी परमेश्वरको वचनमा भनौँ न एकदमै समर्पित हुनको लागि जति हामीलाई परमेश्वरको वचनको प्रकाश छ त्यति नै हामी समर्पित हुन सक्छौँ। त्यसैले समर्पित हुने कुरालाई चाहिँ परमेश्वरको वचनको प्रकाश अथवा उहाँको विषयको ज्ञानको प्रकाशले हामीलाई अझै समर्पित बनाउँछ। परमेश्वरको वचनलाई हामीले जति बुझ्छौँ होइन त्यसले हामीलाई अझै समर्पित बनाउँछ। हामीले परमेश्वरको वचनलाई ठिक प्रकारले बुझेका छैनौँ भने हामी जसरी परमेश्वरले हामीबाट समर्पणता चाहनुहुन्छ त्यो प्रकारले अगाडि हामी बढ्न सकिरहेका हुँदैनौँ। परमेश्वरको वचनको ज्ञानले चाहिँ हामीलाई भनौँ न कतिपय थुप्रै प्रतिज्ञाहरू छन् परमेश्वरको वचनमा। जस्तै अब तपाईँले मर्कुस 11:23 हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पुरा हुन्छ भनेर यो पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको लागि त्यस्तै हुनेछ भनेको छ। अनि त्यो पढ्नको लागि मात्र हामी पढ्छौँ। त्यसपछि अनि 24 पदमा लेखिएको छ कि यदि यसै कारण तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाएका छौ भन्ने विश्वास गर्यो भने त्यो तिमीहरूको लागि हुनेछ। अनि मर्कुस 5:34 पदमा पनि त्यहाँनिर प्रभु येशूले 12 वर्ष रगत बहन स्त्रीलाई भन्नुभएको छ, ए नारी तिम्रो विश्वासले तिमी निको भयो होइन। यो कुराहरू हामीले भन्छौँ तर त्यसलाई वास्तवमै हो त होइन। मैले विश्वास गरेर पहाडलाई हटिजाउने हट्छ त भने त्यो भित्रदेखिको विश्वास आउनुको लागि परमेश्वरको विषयको ज्ञान आउनु चाहिँ एकदमै जरुरी छ। एकजना व्यक्ति एकदमै बिमार हुनुभयो अनि उहाँले डक्टरले पनि ठिक हुन्न भनिसकेपछि होइन, जस्तै तपाईँले नाम सुन्नुभयो होला केनी हेगेन्स भन्ने 17 वर्षको उमेरमा चाहिँ उहाँलाई एकदमै ठुलो रोगहरू लाग्यो अनि जुन चाहिँ औषधि उपचारले पनि ठिक नहुने। अनि त्यसपछि अब डक्टरले पनि भनेको होइन 17 वर्षको बर्थडे तिमीले चाहिँ मनाउन सक्दैनौ अब, किनभने तिमीलाई विभिन्न यो रोग लागेको छ, यहाँबाट तिमी निको हुन चाहिँ गाह्रो छ, हामीलाई एकदमै गाह्रो। अनि कतिपय व्यक्तिहरू त्यहाँ आएर प्रार्थना गर्दाखेरि पनि उनीहरूले भन्नुभयो प्रभु यो बालकलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ सहने शक्ति दिनुहोस्, विभिन्न कुराहरू निको होस् भनेर प्रार्थना गर्न कोही पनि आएन। अनि त्यसपछि उहाँलाई भित्रतिरबाट लाग्यो कि म चाहिँ अहिले मर्न चाहन्न, कसलाई होइन अब कलिलो उमेरमा त कसलाई मर्ने मन लाग्छ, बुढे भएपछि मर्ने मन त कसैलाई लाग्दैन है। त्यसपछि उहाँले वचन पढ्न थाल्नुभयो। पढ्दै जाँदाखेरि अनि
उहाँले मर्कुस 11:23 पद पढ्नुभयो। अनि त्यसपछि 12 वर्ष रगत बहने स्त्रीको बारेमा पढ्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ प्रार्थना गर्न थाल्नुभयो। अनि परमेश्वरले उहाँलाई भन्नुभयो कि तिमीले चाहिँ तिम्रो परमेश्वरको वचनको ज्ञान तिमीलाई जति छ त्योभन्दा बाहिरको कुराहरू तिमीले विश्वास गर्न सक्दैनौ हैन। परमेश्वरको विषयको ज्ञानमा हामीलाई केही सीमित ज्ञान छ, यो हुन्छ भन्ने छ, तर कसरी हुन्छ त्यो त थाहा छैन। त्यसैले उहाँले चाहिँ धेरै प्रार्थना गर्नुभयो। त्यसपछि उहाँले यो मर्कुस 5:34 भनेको जस्तै प्रभुले भन्नुभयो तिम्रो विश्वासको कारणले तिमी निको भयो। त्यसैले परमेश्वर उहाँसँग बोल्नुभयो त्यो नारी चाहिँ आफ्नो विश्वासको कारणले निको भई त्यस्तै गरी तिम्रो विश्वासको कारणले तिमी निको हुनेछौ। त्यसपछि उहाँले त्यो पदहरूलाई दाबी गर्नुभयो, प्रार्थना गर्नुभयो। त्यसपछि उहाँ पूर्ण रूपले निको हुनुभयो। त्यसैले हामीले कुनै प्रतिज्ञा पायौँ, कुनै वचन सुन्यौँ भने यो त मैले पहिला सुनेको यही होला भन्ने होइन, तर त्यसलाई अझै हामीले ध्यानसँग सुन्यौँ भने परमेश्वर त्योबाट त्यो वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ। हाम्रो ज्ञानलाई होइन परमेश्वरको विषयको ज्ञानमा चाहिँ उहाँले प्रकाश दिनुहुन्छ। अनि परमेश्वरको विषयको ज्ञानले चाहिँ हामीलाई परमेश्वरको वचनलाई याद मात्र गर्ने होइन, परमेश्वरको वचनमा अभिनय गर्नलाई प्रेरित गर्छ। यो हो भनेर त्यो प्रकारको अभिनय चाहिँ हामी गर्न थाल्छौँ। किनभने जब परमेश्वरको वचनमा हामी अभिनय गर्छौँ भने अनि त्यो अभिनयले हाम्रो जीवनमा काम गर्छ। परमेश्वरको विषयको ज्ञान जब हामीलाई हुन्छ भने त्यसपछि हाम्रो विश्वास, हामीले जति परमेश्वरको वचनमा विश्वास त्योभन्दा बाहिरको कुराहरू पनि हामी बुझ्दै जान सक्छौँ। त्यसैले म तपाईँहरूको अगाडि चाहिँ आज विशेष गरी भनौँ न हाम्रो परमेश्वरको विषयको ज्ञानमा चाहिँ कसरी अझै वृद्धि हुने त होइन। परमेश्वरको विषयको ज्ञानमा परमेश्वरसँग हामीले उहाँको बुद्धि र प्रकाशको आत्मा माग्नु जरुरी छ। हामीले धेरै कुराहरू माग्छौँ होइन, हामीलाई धेरै कुराको आवश्यकता छ होइन। युथहरूको बेला अब जीवनसाथीको आवश्यकता होला है, पाएको हाल त ढुक्क छन्, मजाले कोही ससुराली बसेका छन्, कोही कहीँ बसेका छन्, पायो भने त ढुक्क भइहाल्यो है। नपाएसम्म त अब गाह्रै हुन्छ, मलाई पनि त्यस्तै हुन्थ्यो, कस्तो होला के होला होइन। हामीले अब जागिरको कुराहरू होला होइन, विभिन्न कुराहरू हामी माग्छौँ, हामीलाई चाहिन्छ। तर पहिलो कुरा हामीले माग्नुपर्ने भनेको यो परमेश्वर पिता मलाई अरू सबै कुराहरूभन्दा बढी चाहिँ तपाईँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनुहोस्। परमेश्वर पिता मलाई तपाईँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनु। तपाईँको विषयको ज्ञान मैले जति पाएको छु त्यसमा नै मलाई बुद्धि र प्रकाशको। अब बाइबल कलेज पढिरहेको थिएँ, पढ्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो। म त अब विश्वास गरेको पछि 1 वर्षपछि बिहा भयो, बिहा भएको 1 वर्षपछि बाइबल कलेज गइहाल्यो है। तपाईँहरूलाई थाहा छ, कल्भरी चर्चको युथहरूलाई कतिलाई थाहा छ, कतिले अब सुन्नुभयो होला। त्यहाँ गएपछि केही त आउँदैन है, धेरै गाह्रो भयो मलाई होइन, धेरै गाह्रो भयो। अनि मैले भने प्रभु मलाई त केही पनि आउँदैन, यो कसरी गर्ने होला जस्तो लाग्यो। अनि प्रभु चाहिँ मसँग बोल्नुभयो, उहाँले भन्नुभयो तँलाई के आउँदैन त्यो कुरामा ध्यान नदे, तर तँलाई जे आउँछ त्यस कुरामा ध्यान दे है। त्यसपछि मैले सोधेँ होइन मलाई त के आउँछ त होइन, मलाई थाहा छ म प्रभु येशू ख्रीष्ट मेरो उद्धारकर्ता हुनुहुन्छ, प्रभु येशू ख्रीष्टमा सबै कुरा सम्भव छ, परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, सर्वज्ञ। हामीले आएको कुराहरूलाई नै दोहोऱ्यायो भने त्यसमा हामी वृद्धि हुँदै जान्छ। कतिचोटि हामी नआएको कुराहरू, नजानेको कुराहरूतिर मात्र ध्यान दिन्छौँ, अनि त्यो हामीसँग भएको कुरा हामी बिर्सिहाल्छौँ। त्यसैले परमेश्वरको वचनको ज्ञान हामीलाई जति छ त्यसमै हामी चाहिँ बढी ध्यान दिने भनौँ। अनि त्यसपछि त्यो वृद्धि हुँदै जान्छ। अनि परमेश्वरको भनौँ न इन्फर्मेसन नलेजले चाहिँ हामीलाई के गर्छ भने परमेश्वरको बारेमा थाहा दिन्छ। तर रेभेलेसन नलेजले हामीलाई परमेश्वरको अगाडि नै राखिदिन्छ है। इन्फर्मेसनले त उहाँको बारेमा मात्र हामी थाहा पाउँछौँ, तर रेभेलेसन नलेजले के गर्छ उहाँकै अगाडि राखिदिन्छ। जस्तै अहिले म तपाईँको अगाडि छु होइन, तपाईँले मलाई देख्दै हुनुहुन्छ होइन, नत्र भने कतिलाई अब नदेखेको भए यो भीम कपिल कस्तो होला, पास्टर भीम कस्तो होला जस्तो लाग्छ नि होइन। कसैले भन्यो होला यो 6 फिट 2 इन्च लामो छ, म 6 फिट 2 इन्च छु, तर थाहा छैन लामो छ भने होला, कसैले दुब्लो छ भने होला, कसैले हाम्रो मिना म्याडमको लोग्ने हो के भने होला होइन, कसैले स्मृतिको ड्याडी हो के भने होला होइन, विभिन्न कुराहरूले भने। तर अहिले तपाईँहरूको अगाडि आउँदाखेरि यस्तो हुनुहुँदैछ भन्ने थाहा भयो। अझै अब चर्चमा गयो भने अझै राम्ररी अझै देख्न सक्नु। त्यसरी नै इन्फर्मेसनले हामीलाई परमेश्वरको बारेमा जानकारी दिन्छ। अनि त्यसैले त्यो हुन जरुरी छ, हामीलाई चाहिन्छ त्यो होइन, इन्फर्मेसन चाहिन्छ। तर त्यो इन्फर्मेसनमा परमेश्वरको रेभुलेसन होइन, वचनको ज्ञानको प्रकाश जब आउँछ त्यसपछि हामी परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै देख्छौँ होइन। वास्तवमै हो त भने जब परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ भनेपछि त्यसपछि हाम्रो विश्वास अझै बढ्छ।
त्यसैले तपाईँ आफ्नो ज्ञानभन्दा बाहिरको कुरा विश्वास गर्न सक्नु हुँदैन, तर प्रकाशको ज्ञानले त्यसभन्दा बाहिरको कुराहरू बुझ्नलाई मद्दत गर्दछ। अनि पावल एन्गिचोको बारेमा हामीले सुनेका छौँ होइन, कोरियाको पास्टर होइन, संसारको सबैभन्दा ठुलो मण्डलीको पास्टर। उहाँले के भन्नुहुन्छ भने उहाँले के भन्नुभएको, होली स्पिरिट डजन्ट टक टु स्मार्ट पिपल भन्छ है। पवित्र आत्मा चाहिँ एकदमै चलाक हुन्छ नि, तर्क वितर्क गर्ने व्यक्तिसँग बोल्नुहुन्न होइन। यो वचन बोल्ने बित्तिकै यो आफ्नै तर्क गर्छ, यो त कहाँ हुन्छ अहिलेको समयमा, कहाँ हुन्छ होइन। कतिले अब चङ्गाई कुराहरूलाई अहिले समय यो त हुँदैन भन्छन् होइन, विश्वास गर्दैन विभिन्न कुरा, किनभने उनीहरूले आफ्नो तर्क वितर्क गर्छन् अनि परमेश्वरको आत्मा उनीहरूसँग बोल्नु। जब जुन व्यक्तिले आफैले नम्र पार्दछ होइन, नम्र पार्दछ भने परमेश्वरले ती व्यक्तिहरूलाई आफ्नो प्रकाश दिनुहुन्छ। नम्रताको साथमा जब हामी परमेश्वर पिता मलाई तपाईँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनुहोस् भनेर जब आफैलाई हामी नम्र पार्दछौँ भने उहाँले आफ्नो प्रकाश हामीलाई दिनुहुन्छ। अनि 18 पदमा यहाँ लेखिएको छ, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँनिर यो पदले पनि हामीलाई एकदमै भनौँ न छुन्छ, मलाई छोयो यो पदले। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् होइन। हाम्रो हृदयको आँखा, हृदयमा विश्वास गर्ने, अनि दिमागी विश्वास कतिचोटि काम गर्दैन, तर्क वितर्क गर्छ, तर त्यो हृदयमा पुग्नु पर्यो। दिमागमा चाहिँ कतिचोटि शङ्काहरू हुन्छ, तर हृदयमा विश्वास गरेर जब बोल्छौ भने त्यो शङ्काहरू हटिजान्छ। अनि यो अहिलेको जुन परिस्थितिहरू छ होइन, यो परिस्थिति दिमागले त विभिन्न कुराहरू गर्छ, ला यहाँ यति भयो त्यहाँ त्यति भयो, अब चाहिँ बढ्दै आउने धेरै कुरा तर्क वितर्क गर्छ, तर भित्र हृदयले होइन परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वरको वचनमा लेखिएको छ, उहाँले खानुभएका कोर्राका चोटले म निको भएको छु। अनि भजन सङ्ग्रह 91 पनि हामी हेर्छौँ, उहाँले मेरो घरको वरिपरि त्यो विपत्ति आउन दिनु हुने छैन। ख्रीष्ट येशूको रगतले मलाई ती सबै कुराहरूबाट, ती सबै अप्ठ्यारा कुराहरूबाट सुरक्षित पार्नेछ, मलाई सुरक्षा दिनेछ। यो चाहिँ हृदयको विश्वास। जब हृदयको विश्वासलाई हामी बोल्दै जान्छौँ भने शङ्काहरू हट्दै जान्छ, शङ्काहरूमाथि हामी विजय हुँदै जान्छौँ, त्यो सबै समाधान होला भन्ने। तर यो बिचमा पनि हामी चाहिँ स्थिर रहनको लागि जरुरी छ। अनि यो यस्तो अवस्थामा स्थिर रहनको लागि परमेश्वरको विषयको ज्ञानमा चाहिँ उहाँको बुद्धि अनि प्रकाशको आत्माले मद्दत गर्दछ हामीलाई, किनभने प्रकाशको आत्माले हामीलाई मद्दत गर्दछ। अनि हृदयको आँखा खोलिएको होस् भनेर यहाँनिर भनेको छ होइन। यहाँनिर के भनेको छ, प्रार्थना गरी तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेको छ। अनि पहिलो यूहन्ना 1:7 हेऱ्यो भने येशू ख्रीष्ट नै त्यो ज्योति हुनुहुन्छ। ख्रीष्ट येशू, उहाँले के भन्नु, म बाटो सत्य र जीवन, म नै म संसारको ज्योति हुँ। ख्रीष्ट येशूसँग हाम्रो जब सङ्गति हुन्छ होइन, हामी त्यो प्रकाशमा हिँडिरहेको हुन्छ। जसरी तपाईँहरूले यसले युथहरूको सङ्गति गर्नुहुन्छ, अब मुख्य सङ्गतिहरूमा गएर यो अवस्थामा पनि हामी झन् अझै परमेश्वरको नजिकमा जाने समय हो होइन। ला के गर्ने होला अब त भनेर होइन, तर यही हो अवस्था, यही समय हो कि हाम्रो विश्वासको जाँच हुने समय। यो समयमा जब हामी स्थिर रहन्छौँ, आफू उत्साहित हुन्छौँ, अरूलाई उत्साहित गराउँछौँ भने अनि यो हाम्रो लागि एउटा गवाही हुनेछ, हाम्रो लागि विजयताको चिन्ह हो होइन। यति बेला नै तपाईँले जसलाई तपाईँले सुसमाचार सुनाइरहनु भएको छ, प्रभुमा आउनुहोस् भनेर भनिरहनु भएको छ, ती व्यक्तिहरूले अहिले तपाईँलाई हेरिरहेका हुन्छन्। यो अवस्थामा तपाईँले कसरी एक्ट गर्नुहुन्छ। अनि यो अवस्थामा पनि तपाईँले पहिलेको सामान्य अवस्था जस्तै परमेश्वरलाई महिमा दिनुहुन्छ, उहाँको वचनमा दृढ भएर विश्वास गरिराख्नुहुन्छ भने त्यो व्यक्तिहरूले पछि तपाईँ र मैले आराधना गरेको परमेश्वरलाई विश्वास गर्नेछन्। किनभने उनीहरूले यो परिस्थितिमा पनि ओहो यति आनन्दित छन् भनेर। अनि विश्वास, मेरो आमाले विश्वास गर्ने एउटा कारण चाहिँ जब हामी चाहिँ त्यति बेला चर्चमै थियौँ, घरबाट बाहिर भएर चर्चको सानो कोठामा बसिरहेका थियौँ, आमा चाहिँ भेट्न आउनुभयो होइन हामीलाई। त्यही अनि आमाले अब के भन्नुभयो भने कि म अब मेरो दाईहरू हुनुहुन्छ, अरू ठाउँ पनि हुनुहुन्छ होइन, उहाँले के भन्नुभयो भने एउटा कुरा, मैले चाहिँ तिमीहरूसँग बस्दाखेरि चाहिँ तिमीहरूलाई अब भनौँ न पहिलाको जस्तो सबै कुराहरू प्रस्तुत छैन, बाहिर बसेको छौ, सानो नानी पनि छ, तर पनि तिमीहरू श्रीमान श्रीमती कहिले पनि रिसाएको झगडा गरेको मैले देखेन, तिमीहरू त आनन्दित हुन्छौ नि, त्यसैले म त अब तिमीहरूसँगै बस्छु भनेर उहाँले त्यसरी स्वीकार गर्नुभएको है।
त्यसैले हामी त्यो परिस्थितिमा होइन अप्ठ्यारो परिस्थितिमा परमेश्वरलाई कति महिमा गर्छौँ, प्रशंसा होइन। किनभने परमेश्वरको आनन्द चाहिँ संसारले दिने जस्तो आनन्द होइन। उहाँले भन्नुभएको छ म मेरो शान्ति तिनीहरूलाई छोडिजान्छु, जुन चाहिँ संसारले दिने जस्तो होइन। त्यसैले यो अवस्थामा पनि परमेश्वरको आनन्द चाहिँ त्यही छ, अझै बढी छ। त्यसैले पावलले पनि भन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। जेलखानामा पर्दाखेरि पनि उसले ताली बजाएको स्तुति प्रशंसा। त्यसैले यो तपाईँ र मेरो लागि यो परिस्थिति चाहिँ एउटा अपर्च्युनिटी हो होइन, परमेश्वरलाई महिमा दिने, हाम्रा साथीहरूलाई प्रभुमा डोर्याउने। किनकि यो अवस्थामा जब हामी त्यो वचनलाई जिउँछौँ भने उनीहरूले देख्नेछन्, जिउँछौँ भने देख्नेछन्। अहिले हामीले कतिपय ठाउँमा यो खबरहरू सुन्दैछौँ, धेरै व्यक्तिहरूले प्रभुलाई अहिले ग्रहण गर्दैछन्। किनभने यो परिस्थिति त यो समस्या त विश्वासले पनि आएको छ, विश्वास नगर्नेलाई पनि आएको छ। तर फरक के त विश्वास गर्नेहरूको दैनिक क्रियाकलाप र नगर्नेको दैनिक क्रियाकलाप कस्तो छ त होइन, त्यो चाहिँ एउटा ठुलो गवाह। त्यसैले परमेश्वरको विषयको प्रकाशले हामीलाई हरेक परिस्थितिमा स्थिर रहनलाई मद्दत गर्दछ। अनि यति बेला हामी आफै पनि उत्साहित होइन, अरू पनि हामीलाई देखेर चाहिँ उत्साहित भएको हुन्छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो प्रार्थना चाहिँ तपाईँहरूले निरन्तर गरिराख्न जरुरी छ, निरन्तर गरिराख्न चाहिँ जरुरी छ। किनकि परमेश्वरको विषयको प्रकाश होइन, जस्तै प्रभु येशू ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थानलाई बुझ्नलाई पनि परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा हुन थाहा हुनु चाहिँ जरुरी छ। किनभने हामीले भन्छ प्रभु येशू ख्रिस्ट मर्नुभयो, गाडिनुभयो, त्यसरी दिन बौरी उठ्नुभयो, त्यति भयो, सकिहाल्यो कति व्यक्ति हुन्छ। तर उहाँ किन मर्नुभयो त होइन, हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो। अनि उहाँ मर्नुभएको कारणले हाम्रो पापहरू क्षमा भएका छन्। अनि उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। बाइबलले त्यही भन्छ उहाँ हाम्रो अपराधको लागि मारिनुभयो अनि हामीलाई धर्मी तुल्याउनको लागि भौरी उठ्नुभयो। अनि यो ज्ञान हामीलाई हुन चाहिँ जरुरी छ। त्यो चाहिँ के हो त, परमेश्वरको विषयको ज्ञानमा चाहिँ जब बुद्धि अनि प्रकाशको आत्मा हुन्छ त्यसले हामीलाई मद्दत गर्छ। पवित्र आत्माले हामीलाई मद्दत गर्नु, त्यो प्रकाशमा ल्याउनुहुन्छ। त्यसैले तपाईँ र मैले विचार गर्नुपर्ने कुरा होइन, हाम्रो जहिले पनि इन्फर्मेसन नलेजले हाम्रो दिमागलाई इफेक्ट गर्छ भने रेभुलेसन नलेजले हाम्रो हृदय र हाम्रो वचन। त्यसैले परमेश्वरको वचन हामीले पायौँ, तर्क वितर्क गर्नलाई धेरै व्यक्तिहरू छन्, धेरै छन्, त्यससँग अब तर्क वितर्क गरेर साध्य हुँदैन। तर परमेश्वरको वचन जब हामीले पाउँछौँ त्यसले हाम्रो हृदयलाई असर गरेको छ, हामीले हृदयमा विश्वास गरेका छौँ भने हामी बोल्छौँ। असम्भव देखिए तापनि हामी बोल्छौँ, किनभने हाम्रो हृदयमा छ, त्यो दिमागमा मात्र होइन, दिमागमा त धेरै कुराहरू खेल्छ। त्यसैले अब्राहमले पनि अनि त्यहाँनिर हामी देख्छौँ रोमीको पुस्तकमा 4 अध्यायमा त्यहाँ हेर्नु भयो भने 17देखि 18, 19, 20तिर त्यहाँनिर जब परमेश्वरले उहाँलाई सन्तान दिन्छु भन्नुभएको थियो त्यति बेला उहाँको उमेर चाहिँ 75 वर्षको थियो। तर प्रायः 100 वर्ष हुन लागिसकेको सन्तानै भएको थिएन। तर त्यहाँ लेखिएको छ अब्राहमले चाहिँ आफ्नो शरीरको कमजोरी त्यो सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि प्रतिज्ञा गर्नुहुनेले पुरा गर्नुहुन्छ भन्ने कुरा पक्का विश्वास गरिराखेका थिए। र उनले यो पनि विश्वास गरेका थिए कि परमेश्वरले मृतकहरूलाई जीवन दिनुहुन्छ अनि अस्तित्वमा नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ भन्ने कुरा पनि उनले त्यो विश्वास गरे। त्यसैले यो कतिचोटि हाम्रो जीवनमा चाहिँ यो हुँदैन क्या हो भन्ने जस्तो लाग्छ होला, असम्भव। तपाईँले प्रत्येकको जीवनमा परमेश्वरले वचन बोल्नु भएको छ, अथवा प्रचार गर्दाखेरि पास्टर अगुवाले अगाडिबाट बोल्दाखेरि यो वचन त मेरै लागि हो भन्नुभएको होला, अथवा स्तुति प्रशंसा गर्दाखेरि परमेश्वरको आत्माले तपाईँलाई देखाउनु भयो होला, स्तुति प्रशंसा गर्दाखेरि मलाई चाहिँ यो प्रतिज्ञा गर्नुभएको, कतिचोटि अगमबाणी आएको होला। तर कति तपाईँको पुरा भइसकेको होला, कति चाहिँ पुरा हुन बाँकी होला। अनि कतिचोटि लाग्छ होला यो त हुन्न कि क्या हो, यो त मैले त्यत्तिकै सुन्न गल्ती गरेँ क्या भनेर तपाईँले बिर्सिन पनि सक्नुहुन्छ होला। कतिचोटि त्यो हुन्न कि भन्ने जस्तो अविश्वास पनि आउँछ होला। तर होइन, परमेश्वरले जे बोल्नु भएको छ त्यो अवश्य पनि पुरा हुन्छ। अनि त्यससम्म हामी चाहिँ धीरजी हुन चाहिँ जरुरी छ। त्यसैले परमेश्वर पिता, मैले जे जति तपाईँको विषयको बारेमा जानेको छु त्यसमा मलाई बुद्धि अनि प्रकाशको आत्मा दिनुहोस् भनेर निरन्तर हामीले प्रार्थना गरिराख्नु जरुरी छ। परमेश्वरको विषयको ज्ञान थुप्रै छ, हामीले जति जाने यति मात्र होइन, अझै धेरै छ। त्यसैले त उहाँले भन्नुभएको छ मलाई प्रेम गर्नेहरूको निम्ति उनीहरूको आँखाले नदेखेका, कानले नसुनेका, मनमा नचितेका कुराहरू मैले राखेको छु।
र अहिले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, अहिले भनौँ न अहिले म अमेरिकामा छु, मैले यो कहिले पनि सोचेको पनि थिएन होइन, कल्पना पनि गरेको थिएन। तर जब हामी परमेश्वरलाई महिमा गर्छौँ भने परमेश्वरले हामीले सोचेको मागेको भन्दा अझै धेरै दिन्छ। अमेरिका आउनु मात्र सबैभन्दा ठुलो कुरा भनेको होइन, हाम्रो संसारमा जहाँ भए तापनि, हाम्रो घर परिवारमा पनि होइन, मलाई तपाईँले सबैले मलाई चिन्नुहुन्छ नि, घर परिवार होइन, सबैले म मण्डलीमा आउँदाखेरि कस्तो व्यक्ति थिएँ होइन, हाम्रो सुजल भाउजू यहीँ हुनुहुन्छ, खोका भाउजू त्यहाँ हुनुहुन्छ होइन, अनि थुप्रै सिनियर दाई दिदीहरू त्यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ नि म कस्तो थिएँ होइन, कुन अवस्थाको थिएँ, अनि मलाई पनि थाहा छ कुन अवस्थाको थिएँ। तर परमेश्वरको वचनमा मैले एउटा कुरा मात्र यो विचार म गरेको थिएँ कि प्रभुले भन्नुभएको छ म कहाँ आउनेलाई म कुनै रीतिले पनि त्याग्ने छैन, छोड्ने छैन। अनि त्यसैले जस्तो सुकै परिस्थिति हो भने मलाई के लाग्थ्यो भने म जस्तो सुकै परिस्थिति हो भने ख्रीष्ट येशूले मलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन। अनि अर्को कुरा म यो कुरामा विश्वास गर्थेँ कि उहाँमा सबै कुरा सम्भव छ होइन। अनि रोमी 8:28 मलाई एकदमै मन पर्थ्यो, मैले याद गरेको थिएँ, उहाँलाई प्रेम गर्ने अनि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ। त्यसैले जति कुराहरू हुन्छ म त्यसलाई यो भलाइको लागि हुँदैछ। जब त्यो प्रकारले हामी सोध्छौँ भने हामीले सोचेको मागेको भन्दा अझै बढी उहाँले हामीलाई दिनुहुन्छ। म अन्तिम पद तपाईँहरूको अगाडि फेरि पढ्न चाहन्छु, एफिसी 3:20। त्यहाँ लेखेको छ, त्यसैले उहाँ जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ है। त्यसैले उहाँको विषयको ज्ञानमा बुद्धि अनि प्रकाशको आत्मा जब हामी माग्दछौँ त्यसले हामीलाई वृद्धि गर्दछ। त्यसैले हामी